नेपाल, ओमान र युएई सिरिज सहित नेपाल, अमेरिका र स्कटल्यान्ड बीच सिरिज हुन लागेको हो। नेपाल, ओमान, युएई बीच वैशाख 12 गतेदेखि 22 गतेसम्म सिरिज हुनेछ भने त्यसपछि वैशाख 29 गतेदेखि जेठ 8 गतेसम्म नेपाल, अमेरिका र स्कटल्यान्ड बीच भिडन्त हुनेछ। यो खेल कहिले छ भन्ने बारेमा जानकारी गराउनेछौँ। नेपाल र युएई बीच हुन गइरहेको खेल अप्रिल 25मा हुनेछ। यो नेपालमै हुनेछ, सबै खेल नेपालमा हुनेछन्। अप्रिल 27मा युएसए भर्सेस ओमान भिड्नेछन्। त्यस्तै अप्रिल 29मा नेपाल भर्सेस ओमानको खेल हुनेछ। त्यस्तै मे 1मा नेपाल भर्सेस युएईको खेल हुनेछ। त्यस्तै मे 3मा युएई भर्सेस ओमानको खेल हुनेछ। त्यस्तै मे 5मा नेपाल भर्सेस ओमानको खेल हुनेछ। अनि त्यसको दोस्रो सिरिजमा नेपाल, स्कटल्यान्ड र अमेरिकाको सिरिज कहिले हुनेछ भन्ने बारेमा जानकारी गराउँछौँ। नेपाल, अमेरिका र युएसए बीचको सिरिज मे 14देखि मे 22सम्म चल्नेछ। पहिलो खेल मे 14मा स्कटल्यान्ड भर्सेस युएसए को हुनेछ। त्यस्तै मे 16मा नेपाल भर्सेस युएसए को चल्नेछ। त्यस्तै मे 18मा नेपाल भर्सेस स्कटल्यान्डको चल्नेछ। मे 20मा स्कटल्यान्ड भर्सेस युएसए को चल्नेछ। त्यस्तै मे 22मा नेपाल भर्सेस युएसए को चल्नेछ। यो अन्तिम खेल हुनेछ दर्शकबिनहरू। ल अहिलेलाई छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट। सबले कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। को पढ्न सफल हुनेछन् त लिग 2मा त्यसको बारेमा पनि जानकारी गराउनुहोला। तर कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद। यस्तै भिडियोको लागि सब्सक्राइब गर्नुहोला।